सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आजदेखि। कान्तिपुर समाचारमा आज हटेन असारे विकासको बानी, 3 सातामै सिद्ध्याइयो 2 खर्ब। हतपतको कामले गुणस्तर पनि कमजोर। मिटर ब्याज समस्या समाधान गर्न गठित आएको म्याग 3 महिना थपियो। सोलुखुम्बुमा भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनाका मृतकको शव काठमाडौँमा पोस्टमार्टम गरिँदै। सामाजिक सुरक्षा कोषमा स्वरोजगार तथा अनौपचारिक क्षेत्रका 58 लाख श्रमिकलाई पनि समेट्ने तयारी। अन्तर्राष्ट्रियमा युक्रेनले नेटोको सदस्यता पाउने समय अनिश्चित र खेलकुदमा जापानका 56 वर्षका व्यावसायिक फुटबल खेलाडी काजु योजी मिउरा पोर्चुगिल क्लबबीच सम्झौता नवीकरण। नमस्कार, अब मुख्य समाचार। ललिता निवास जग्गा प्रकरणमा थप 4 जना पक्राउ। नीतिगत निर्णय गर्नेलाई भने उन्मुक्ति। प्रक्रियामा संलग्न तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरूलाई पक्राउ नगरिएको भन्दै आलोचना। जनमत पार्टी पुनः सरकारमा सहभागी हुने। अनिता देवीलाई मन्त्री बनाउने निर्णय। माओवादी वा कांग्रेसले एउटा मन्त्रालय खाली गर्नुपर्ने। चिकित्सकको सिफारिस बिनै एन्टिबायोटिक औषधिको जथाभावी किनबेच। कारबाही गर्ने औषधि व्यवस्था विभागको चेतावनी। पश्चिमा सैन्य गठबन्धन नेटोमा युक्रेनको सदस्यता अझै अनिश्चित। निर्धारित समय सीमा दिन नेटोको अस्वीकार। सदस्यता दिन ढिलाइ गरेको भन्दै युक्रेनी राष्ट्रपतिले गरे आलोचना। र साविक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको सेमिफाइनल प्रवेश। आन्द्रे रुब्लेभ 4 सेटमा पराजित। शीर्ष वरियताकी स्वान्तेकलाई हराउँदै स्विटोलिना पनि अन्तिम 4मा। काठमाडौँको बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका थप 4 जना पूर्व कर्मचारी पक्राउ परेका छन्। मालपोत कार्यालय दिल्ली बजारका 2, भौतिक योजना मन्त्रालयका 1 र भूमि विभागका 1 पूर्व कर्मचारीलाई प्रहरीले हिजो पक्राउ गरेको हो। भौतिक योजना मन्त्रालयका पूर्व सिनियर डिभिजनल इन्जिनियर बालकृष्ण श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। श्रेष्ठले भौतिक योजना मन्त्रालयमा रहँदा विशिष्ट व्यक्तिहरूको निवास विस्तारका लागि सरकारी जग्गा नरहेको भन्दै 27 रोपनी जग्गा सट्टा भर्ना गर्न सहमति दिएको आरोपमा प्रहरीले पक्राउ गरेको हो। भूमि सुधार तथा व्यवस्था विभागका पूर्व महानिर्देशक रुद्र प्रसाद श्रेष्ठ पनि पक्राउ परेका छन्। यसअघि हिजै बिहान पक्राउ परेका मालपोत कार्यालयका नायब सुब्बा योगराज पौडेल र खरिदार नारायण राज मिश्रलाई मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरी सरकारी जग्गा व्यक्तिको बनाउन नक्कली फाइल खडा गरेको आरोपमा प्रहरीले पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। उनीहरूले तयार पारेको नक्कली फाइल तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधर देउजाले स्वीकृत गरेका थिए। देउजा सहसचिवमा अवकाश प्राप्त कर्मचारी हुन्। किर्ते गरेर जग्गा व्यक्तिको बनाए बापत देउजाले तत्कालीन राणा परिवारबाट घुसको रूपमा जग्गा नै लिएका थिए। 2049 साल ताका भएका किर्तेमा उनीहरूको संलग्नता देखिएको हो। मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरी तत्कालीन भोगाधिकारी सुवर्ण शमशेर राणाका परिवारको सदस्यको नाममा जग्गा हत्याउन नारायण राज मिश्र सहितका कर्मचारीले तयार पारेको टिप्पणी आदेशलाई खरिदार योगराज पौडेलले सदर गरी मालपोत अधिकृत समक्ष पेश गरेको कसुरमा उनीहरूलाई पक्राउ गरिएको हो। त्यसैगरी गरिएको किर्ते टिप्पणी आदेशलाई मालपोत अधिकृतले स्वीकृत गरी 112 रोपनी 4 आना जग्गा 2049 साल असोज कार्तिक र मङ्सिरमा विभिन्न मितिमा रकम शमशेर राणा, सुनीति राणा, शैलजा राणा लगायतका नाममा दर्ता कायम भएको थियो। आज हिजो पक्राउ परेका 4 पूर्व कर्मचारी सहित हालसम्म 16 जनालाई प्रहरीले ललिता निवास प्रकरणमा पक्राउ गरिसकेको छ। यसअघि पक्राउ परेका 12 जनालाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले अनुमति दिएको छ। संगठित अपराधमा अनुसन्धान गरिरहेको प्रहरीले 60 दिनसम्म हिरासतमै राखेर अनुसन्धान गर्न सक्नेछ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानमा ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री र पूर्व मन्त्रीहरू पनि संलग्न भएको खुलिसकेको छ। तत्कालीन अवस्थामा टिप्पणी उठाउने तल्ला तहका कर्मचारीहरू धमाधम पक्राउ परिरहँदा त्यसैलाई सदर गर्नेलाई भने छुट दिएको भन्दै आलोचना हुन थालेको छ।
ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा संलग्न भएको आरोप सहित अख्तियारले 2076 माघ 22 गते पूर्व मन्त्रीहरू विजय गच्छेदार, चन्द्रदेव जोशी सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। तर निर्णय प्रक्रियामा संलग्न पूर्व प्रधानमन्त्रीद्वय बाबुराम भट्टराई तथा माधव कुमार नेपाल विरुद्ध भने मुद्दा नचल्ने निर्णय गर्यो। अहिले सिआइबीले निर्णय प्रक्रियामा जोडिएका कर्मचारीलाई धमाधम पक्राउ गरिरहँदा पूर्व प्रधानमन्त्रीहरूलाई भने के हुन्छ भन्ने चासो बढेको छ। पूर्व प्रधानमन्त्री नेपाल एकातिर आफूले सरकारी जग्गा हिनामिना नगरेको सफाई दिइरहेका छन् भने अर्कोतिर उनी प्रधानमन्त्री रहँदा जग्गा धनी र मोहीसँग छलफल गरी जग्गा अधिग्रहणको टिप्पणी उठाउन निर्देशन दिएको आरोप छ। सरकारी जग्गा र अन्य प्रकारको जग्गा कानुन सम्मत ढंगले छुट्याएर मात्रै काम अगाडि बढाउनु मेरो निर्णयमा लेखिएको यही विषय छ। अनि त्यो निर्णयको विपरीत कसैले अन्य प्रकारको जग्गालाई सरकारी जग्गालाई अन्य प्रकारको जग्गा भनेर कागज तयार गरेर पाल्पाको मालपोत कार्यालयबाट आउँछ भने त्यो प्रधानमन्त्री जान्छ त्यो पाल्पाको मालपोत कार्यालयमा हेर्नु त विस्तारित क्षेत्रको बाटोमा पर्ने जग्गा धनी र मोहीसँग विभिन्न चरणमा छलफल गरी मिति 2066 पाठमा प्राप्त गरेको सहमति र सम्माननीय प्रधानमन्त्रीज्यूबाट मिति 2066 11 महिना 27 मा भएको निर्देशनका आधारमा देया बमोजिम हुन मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने निर्णय पेश गरेको छु भनेपछि यो तलबाट सतह रूपमा नियमित रूपमा के अरे यो प्रस्ताव गएको होइन कि माधव कुमार नेपालले ती केही कानुन बमोजिमका मोहीहरू पनि छन् तर गलत मोहीहरूलाई चाहिँ कहाँ आफ्नै घरमा बोलाएर चाहिँ लेनदेनमा सहमति गराए। यस्तै तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले पनि ललिता निवासको 3 रोपनी 12 आना जग्गा पशुपतिको टिकिन्छा गुठीको नाममा कायम गरेका थिए। सरकारी जग्गालाई गुठीमा परिणत गर्ने कार्य आफैमा कानुन विपरीत भए पनि अख्तियारले उनलाई उन्मुक्ति दिएको थियो। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले ललिता निवास र जग्गाको मुआवजा दिइसकेका ती सम्पत्ति सरकारका नाममा दर्ता गरिदिनु भनेर अञ्चलाधीश कार्यालयले मालपोतलाई लेखेको प्रमाण पनि भेटेको थियो। ती निर्णयहरू गलत हुन् भनेका छौँ। अब त्यो भ्रष्टाचारको परिभाषाभित्र पर्ने हो कि होइन त्यो अख्तियारले हेर्ने कुरा हो होइन। तर अख्तियारले बयान समेत लिएको भन्ने देखिन्छ उसको बाहिर आएको चाहिँ प्रेस विज्ञप्तिमा बयान लिएको तर चाहिँ नीतिगत निर्णयको सम्बन्धमा हामीले केही गर्नु परेन भन्ने खालको देखियो। ती नीतिगत निर्णय होइनन्, ती चाहिँ कानुन मिचेर भूमि सम्बन्धी ऐन मालपोत ऐनहरू मिचेर गरिएका निर्णयहरू हुन् र सार्वजनिक अथवा सरकारी जग्गा चाहिँ व्यक्तिको नाउँमा गएका कुराहरू हुन्। त्यसले सरकारलाई राष्ट्रलाई हानि नोक्सानी भएको कुरा हो। त्यो चाहिँ नीतिगत निर्णय हुन सक्दैन, कारबाही हुनु पर्थ्यो भन्ने हाम्रो चाहिँ एउटा ऊ हो। दिल्ली बजार मालपोत कार्यालयले 2049 कार्तिक 25 र पुस 23 गते 112 रोपनी 4 आना जग्गा सुवर्ण शमशेर राणाका परिवारका नाममा दर्ता गरेपछि सुरु भएको ललिता निवास जग्गा प्रकरणमा मन्त्री कर्मचारीदेखि उच्च पदस्थ व्यक्तिको प्रत्यक्ष संलग्नता देखिएको सिआइबीको निष्कर्ष छ। मन्त्री परिषदको नीतिगत निर्णय भन्दै अख्तियार पन्छिएको छ भने सिआइबीले कृत्य र ठगीमा मात्रै अनुसन्धान अघि बढाउँदा पूर्व प्रधानमन्त्रीहरू छुटेका छन्। यसमा शक्ति र पहुँचका आडमा केही व्यक्तिलाई जोगाउने खेल त भएको छैन भन्ने आशंका पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। जनमत पार्टी सरकारमा पुनः सहभागी हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहपछि सो पार्टीले प्रतिनिधि सभा सदस्य अनिता देवीलाई सरकारमा पठाउने निर्णय गरेको हो। सरकारमा सहभागी हुनेको नाम पठाए पनि मन्त्रालय भने टुङ्गो लागिसकेको छैन। मन्त्री परिषदमा माओवादीबाट प्रधानमन्त्रीसँगै 4 मन्त्री र 1 राज्य मन्त्री छन्। काङ्ग्रेसका 9 मन्त्री छन् भने जसपाले 2 मन्त्री र 1 राज्य मन्त्री पाएको छ। एकीकृत समाजवादीबाट 2 मन्त्री र 1 राज्य मन्त्री छन् भने नागरिक उन्मुक्ति पार्टीका 1 मन्त्री छन्। जनमत पार्टीलाई सरकारमा सहभागी गराउँदा काङ्ग्रेस वा माओवादीले आफ्ना कुनै मन्त्रीलाई फिर्ता बोलाउनु पर्ने हुन्छ।
यसअघि आफूले चाहेको मन्त्रालय नपाएको भन्दै खानेपानी मन्त्रीबाट अब्दुल खानले राजीनामा दिएर जनमत पार्टी सरकारबाट बाहिरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय दावी गरे पनि खानेपानी मन्त्रालयको जिम्मा दिएपछि सो पार्टी असन्तुष्ट बनेको थियो। केही समयपछि कुरा नमिल्दा सरकारबाट बाहिरिएको थियो। प्रतिनिधि सभामा 6 सांसद रहेको जनमत पार्टी सरकारबाट बाहिरिए पनि समर्थन भने फिर्ता लिइसकेको थिएन। तर आर्थिक वर्ष 2080-81 को बजेटमा भने विपक्षमा मतदान गरेको थियो। ऋण 26 करोड तर 12 करोड तिर्दा हिसाब फर्स्यौट। यो सुन्दा जो कोहीलाई अचम्म लागे पनि सत्य यही हो। मिटर ब्याजीहरूले 26 करोड रुपैयाँ ऋणबाट लिनुपर्ने फर्जी दावी गरिरहँदा 12 करोडमा चित्त बुझाएका छन्। सरकारले गठन गरेको अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगमा पीडितहरूका 24,000 उजुरीमध्ये 1,600 मात्र फर्स्यौट भएका छन्। ऋणीले कर्जा लिएको झण्डै 10 करोड रुपैयाँमा मिटर ब्याजीहरूले ब्याजसहित 26 करोड 48 लाख माग गरेका थिए। तर दुई पक्ष बीचको छलफलबाट 12 करोड 68 लाख रुपैयाँमा लेनदेन फर्स्यौट भएको छ। मिटर ब्याजलाई अपराध मान्दै अध्यादेश जारी भएपछि कारबाही हुने डरले साहुहरू सहमतिमा आएका हुन्। जिल्ला प्रशासन कार्यालयहरूको सक्रियता र आयोगको ताकेताले पनि लेनदेन फर्स्यौट भएको हो। मनपरी ब्याज लगाउने साहुहरूले दावी गर्दै आएको रकममध्ये 14 करोड छाडेर सहमति गरेको आयोगले जनाएको छ। यी घटनाले ऋणभन्दा बढी तमसुक लेखाउने गरेको कुरा प्रमाणित भएको आयोगको बुझाइ छ। पीडितहरूलाई के भन्यो भनेदेखि तपाईँहरूले खाएको पैसा र ब्याज तिर्नुपर्छ, कानुनबद्ध ब्याज तिर्नुपर्छ। साहुहरूले पनि खास दिएको पैसा र कानुनबद्धको ब्याज पाउनुहुन्छ। त्यसमा तिर्मा छलफल गरौँ। अनि बढी जग्गा पनि पास गरेर लिएको छ, चेकमा सही गराएको छ आदि भनेदेखि त्यो सबै कुरा चाहिँ फिर्ता गर्नुपर्छ भनेर हामीले वार्ता गरायौँ। जाँचबुझ आयोगमा पीडितका 24,000 उजुरी परेकोमा 1,600 मात्र फर्स्यौट भएका छन्। आयोगले निवेदन लिन 77वटै जिल्ला प्रशासन कार्यालयमा पीडित सहायता कक्ष राखेको थियो। अहिले 67 जिल्लाबाट उजुरी प्राप्त भएका छन्। मधेसका 8 जिल्लामा 18,000 र पश्चिम नवलपरासीमा 1900 गरी 9 जिल्लामा करिब 20,000 उजुरी परेको छ। सबभन्दा बढी बारामा 3,322 जनाको निवेदन परेको छ। काठमाडौँ र रूपन्देहीमा करिब 500 उजुरी परेका छन्। 10 जिल्लामा निवेदन नै परेको छैन। आयोगका अनुसार अनुचित लेनदेनको केन्द्र नै मध्य प्रदेश र पश्चिम नवलपरासी देखिएको छ। एउटा महाराजले बाबुसँग पैसा दिए पैसा दे दिए। मेरोसँग जाली तमसु बनाएर मेरो सारा सम्पत्ति डाकलिलाम गरेको छ। कति सम्पत्ति थियो, के थियो तपाईको? जमिन थियो, 9 कट्ठा, घराली थियो, सबै डाकलिलाम गरेको छ। 1,30,000 हमर बचवा भेज देलकै विदेश रहे त भेज देलकै, तैयो नहीं माने वाला भेलै, तैयो फैसला कऽ लेलकै, रटरी करवा लेलक। बाल बच्चाके घरमे पैस के गरियाबै छै। एगो बच्चा सब पंजाब भाग गेलै, ओकरा सबके डरे से भाग गेल। समस्या ये खाए पिए में और रहे में अवस्था न है, धर्मशाला में रहे छियै। मिटर ब्याजी साहु र पीडित बीच जिल्ला प्रशासन कार्यालयमा मेलमिलाप समेत भएको छ। 1,600 उजुरी मेलमिलापबाट फर्स्यौट हुँदा साहुको नाममा पास भइसकेको 8 बिघा जग्गा ऋणीलाई फिर्ता गरिएको छ। केही साहुले त अदालतबाट फैसला भइसकेका जग्गा र बढी असुल गरिसकेको ब्याज पनि स्वेच्छाले फिर्ता गरेका छन्। मेलमिलापबाट टुङ्गो लाग्न नसकेको उजुरीमा भने कानुनी कारबाहीमा जान आयोगले सुझाव दिएको छ। अहिले सरकारले हामीलाई फेरि एक टर्म 3 महिना बस्दिनुपर्छ भन्ने हामीले त्यो रूपमा अगाडि बढ्ने कुरा गरिरहेका छौँ। हामीले सकुन्जेलसँग चाहिँ नि अब धेरै फर्स्यौट हामी गराउँछौँ। बाँकी रहेको फर्स्यौटलाई चाहिँ नि एउटा कानुनी व्यवस्था केही गर्नुपर्छ। म तपाईँलाई अहिले नै यो व्यवस्था नभनौँ कि कानुनी व्यवस्थामा त्यो ऐन पास भइसकेपछि हामी त्यसलाई सुधार गर्न सकिन्छ। त्यो सुधारको कुराहरू सरकारलाई भनेर त्यो व्यवस्था गराउनतिर हामी लाग्छौँ। मन्त्री परिषदको 2079 चैत 20 को निर्णयबाट गठन भएको आयोगले चैत 26 गतेदेखि काम थालेको थियो। मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएपछि मिटर ब्याज पीडितहरू काठमाडौँमा प्रदर्शन समेत गरिसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। समाचार अझै बाँकी छन्। ब्रेकपछि पुनः स्वागत छ। मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा ज्यान गुमाएकाहरूको शव पोस्टमार्टमपछि आफन्तलाई बुझाइने भएको छ।
सोलुखुम्बुमा हिजो भएको दुर्घटनामा मृत्यु भएका 6 जनाको शव साँझ काठमाडौँको त्रिवी शिक्षण अस्पताल ल्याइएको थियो। मृत्यु हुनेमा चालक चेत गुरुङ र 5 जना मेक्सिकन नागरिक छन्। शव पोस्टमार्टमपछि आफन्तको जिम्मा लगाइने मनाङ एयरले जनाएको छ। हिजो बिहान 10:05 सोलुखुम्बुको सुर्केबाट उडेको 9NAMV कल साइनको हेलिकप्टर लिखुपिके गाउँपालिका 5 भोकान्जे स्थित लामजुराको च्यान्डाडामा दुर्घटना भएको थियो। मनाङ एयरको हेलिकप्टर दुर्घटनासँगै नेपालमा 42 वर्षको अवधिमा 38 वटा हेलिकप्टर दुर्घटनामा परेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यी दुर्घटनामा 92 जनाले ज्यान गुमाइसकेका छन्। नेपालमा पहिलो हेलिकप्टर दुर्घटना सन् 1979 डिसेम्बर 27 भएको थियो। लाङटाङमा भएको नेपाली सेनाको VVIP हेलिकप्टर दुर्घटनामा 6 जनाको निधन भएको थियो। त्यसयता हेलिकप्टर दुर्घटना निरन्तर बढ्दै गएका छन्। सबैभन्दा धेरै मानवीय क्षति भने सन् 2006 ताप्लेजुङको घुन्सामा भएको श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा भएको थियो। 24 जनाको ज्यान जाने गरी भएको उक्त दुर्घटनामा तत्कालीन मन्त्री गोपाल राईसहित उच्च सरकारी अधिकारीको निधन भएको थियो। यसले नेपालको हवाई सुरक्षामाथि नै प्रश्न उठाएको छ। अब नागरिक उड्डयन प्राधिकरणले चाहिँ एउटा ओभरसाइट पनि बढाउँदै लग्ने, कारबाही पनि इन्फोर्समेन्ट पनि बढाउँदै लग्ने, त्यही माथि तपाईँको चाहिँ इन्सिडेन्ट एक्सिडेन्ट बढ्दै गइरहेछ, बढ्दै पनि गएको देखिन्छ होइन। यस्तो सिनारियो देखिन्छ भनेपछि हामी आफै पनि तपाईँको चाहिँ यसमा चाहिँ नागरिक उड्डयन प्राधिकरण डिफ्रेन्ट कजहरूको बारे हामी एनालाइसिस गरेकै नै छौँ। हेलिकप्टर दुर्घटनाको इतिहासमा सन् 2006 सबैभन्दा बढी 5 वटा हेलिकप्टर दुर्घटना भएको तथ्याङ्क छ। यस वर्ष पनि 4 वटा दुर्घटना भइसकेका छन्। वायु सेवा सञ्चालक सङ्घले पनि बढ्दो दुर्घटनाको गम्भीर समीक्षा गर्नुपर्ने बताएको छ। आफैलाई पनि यो 4 भनेको एकदमै यो फ्रिक्वेन्सी अलिक बढी भयो र इमिडिएटली हामीले अविलम्बन गर्नुपर्ने त्यो रिपोर्ट आफ्नो टाइममा आउला। तर सबै अपरेटरले चाहिँ अब के गर्ने गर्छन् भने आफ्नै एयरलाइन्समा एकचोटि इन्ट्रोस्पेक्सन भन्छ नि, आत्मसमीक्षा गर्ने के छ त भने। र फेरि अर्को एउटा दुःखद पछि चाहिँ के रह्यो भने अस्ति यो 4 दुर्घटना 4 डिफ्रेन्ट एयरलाइन्समा भयो। दुर्घटनाबारे अध्ययन गर्न सरकारले छानबिन समिति बनाइसकेको छ। हरेक पटक यस्ता छानबिन समिति बन्ने गरे पनि दुर्घटना रोक्ने ठोस रणनीति बनाउन भने सरकार असफल भएको छ। अब युरोपियन युनियनले हामीलाई ब्ल्याक लिस्टेड गरेको अवस्था छ। अब त्योबाट हामी बाहिर आउने कसरी भनेर नेपाल गभर्मेन्टले होमवर्क गरेर मेहनत गरेको, सिभिल एभिएसन अथोरिटी अफ नेपालले पनि मेहनत गरेको जस्तो लाग्छ। तर अब त्यो गर्दा गर्दै पनि यस्ता घटना भइरहनाले त्यसमा पनि विदेशी नागरिकहरू परेको भन्ने मैले सुनेको छु। नेपालको हवाई क्षेत्र असुरक्षित भन्दै सन् 2014 देखि युरोपियन युनियनले नेपालको हवाई सेवालाई सुरक्षा सूचीमा राखेको छ। उक्त सूचीबाट हटाउने तयारी भएको अवस्थामा पुनः दुर्घटना दोहोरिएको छ। एक दुर्घटनाको छानबिन समितिले प्रतिवेदन बुझाउन नपाउँदै अर्को दुर्घटनाको समिति बनाउनु पर्ने अवस्थामा नियामकदेखि चालक र सञ्चालक सबै गम्भीर हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र राजेन्द्र महर्जनका साथ भरत रावल, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट वैज्ञानिक रूपमा बाँडफाँड नगरेको भन्दै वडा अध्यक्षहरूले विरोध जनाएका छन्। ठूला योजनामा एकमुष्ट छुट्याएको रकम खर्च गर्न समस्या हुने भन्दै वडा अध्यक्षहरूले गत बिहिबार बसेको नगरसभा बैठक नै बहिष्कार गरेका थिए। बिहिबारपछि बसेको नगरसभा बैठकमा जनस्वास्थ्य, सञ्चार तथा सूचना र महानगर प्रहरी विधेयकमाथि छलफल भयो। साथै नगरसभामा वातावरण विभाग र महानगर प्रहरीमा आवश्यक दरबन्दीको प्रस्ताव समेत गरिएको छ। महानगरले असार 10 गते 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट प्रस्तुत गरेको थियो। प्रस्तुत बजेटमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक विकास लगायतका 10 वटा गौरवका योजना र 25 वटा स्वर्णिम योजनाका लागि बजेट विनियोजन गरेको थियो। यसरी एकमुष्ट बजेट विनियोजन हुँदा वडाका योजनाहरू नपरेको र आवश्यक बजेट माग गर्न प्रत्येक पटक प्रमुख उपप्रमुखसँग हात फैलाउनु पर्ने अवस्था रहेको वडा अध्यक्षहरूको गुनासो छ। वडाको पहलले चाहिँ यदि हामी गर्यौँ भने अहिले छुट्याएको बजेट चाहिँ खर्च गर्न सक्छौँ। त्यसकारण त्यो विषयमा बजेट छुटाउनु भन्दा पनि छुट्याएको बजेटलाई कसरी चाहिँ हामीले चाहिँ
सफल पार्ने भन्ने कुरामै केन्द्रित रहेर अहिले छलफल भइरहेछ। योजना जुन गौरवको स्वर्णिम भनेर कुरा गर्यो, हामीले पठाएको योजनाहरू कुन कुन पर्यो परेन भन्ने विषयमा चाहिँ अस्ति त्यो विषयमा चाहिँ एकचोटि छलफल गरौँ, त्यो हेरौँ, त्यस पछाडि मात्र अर्को प्रक्रियामा जाउँ भन्ने तरिकाबाट अगाडि गएको हुनाले स्थगित भएको अस्ति। हामीले चाहिँ एउटा चाहिँ यो विधेयक ऐन पास गरेर चाहिँ यतिसम्म यसको जिम्मा यतिसम्म यसको जिम्मा भनेर त्यो दिइसकेको हुनाले चाहिँ अब हाम्रो चाहिँ अलिकति असन्तुष्ट भनेको यो ब्लकमा चाहिँ राख्नु हुँदैन, यो चाहिँ सबै चाहिँ अब विकेन्द्रीकरण रूपमा चाहिँ विनियोजित हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। महानगरपालिका नेतृत्वले भने समय अभावले वडा स्तरीय आयोजनाका आधारमा वर्गीकरण गरेर बजेट विनियोजन गर्न नसकिने बताएको छ। असार 29 गते बोलाइएको नगरसभाको बैठकमा पनि बजेट वर्गीकरण गर्न नभ्याइने महानगरको भनाइ छ। चिकित्सकको सिफारिसमा मात्रै एन्टिबायोटिक औषधि बिक्री गर्न पाउने व्यवस्था छ, तर नेपालमा डाक्टरको सिफारिस बिनै यस्ता औषधि निर्बाध रूपमा बिक्री भइरहेको छ, जसले गम्भीर स्वास्थ्य समस्या निम्ति नै जोखिम बढाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले एन्टिबायोटिक सम्बन्धी हालै गरेको एक अध्ययनमा नेपालमा 28% स्वास्थ्य कर्मीको सिफारिस बिनै एन्टिबायोटिक प्रयोग गर्ने गरेको पाइएको हो। यसैगरी 22% पूर्ण मात्रा एन्टिबायोटिक प्रयोग नगर्ने गरेको पाइएको छ भने 10% बिरामीले रोग छिटो निको हुने भन्दै एकैपटक डबल डोज खाने गरेको अनुसन्धानले देखाएको छ। हामीले डाक्टर हेल्थ वर्करमा पनि जस्तै 1079 जनालाई हामी सोध्यौँ। फार्मेसीहरू पनि हामी गयौँ, त्यसमा चाहिँ 521वटा 7 प्रदेशमा त्यो अनुसार मेथोलोजी थियो हाम्रो। औषधि व्यवस्था विभागको नीति अनुसार हरेक सिफ्टमा जति सिफ्ट हुन्छ अस्पतालमा क्लिनिकमा त्यो सिफ्टै पछि चाहिँ औषधिका फार्मासिस्टहरू अथवा ओरिएन्टेसन लिएका मान्छे बस्नुपर्छ भन्ने छ कि औषधि बेच्ने मान्छे नै बस्नुपर्छ। तर हाम्रो स्टडीले के देखायो भने 40%मा मात्रै तपाईँको चाहिँ डिस्पेन्सरीमा बसेर फार्मासिस्टहरूले औषधि दिएको भेटियो। चिकित्सकको सिफारिस बिना कुनै पनि औषधि बिक्री वितरण गर्न नपाउने कानुनी व्यवस्था छ। स्वास्थ्य कर्मीको सिफारिस बिना एन्टिबायोटिक जथाभावी रूपमा सही मात्रामा प्रयोग नगर्दा यसले साइड इफेक्ट गर्ने मात्र नभई भविष्यमा एन्टिबायोटिकले शरीरमा कामै नगर्ने अवस्था आउन सक्ने चिकित्सक बताउँछन्। यता औषधि व्यवसायी भने बिरामीहरू पहिले प्रयोग गरिरहेको औषधिको खोल बोकेर आउने गरेको बताउँछन्। बिरामीहरूले चाहिँ मान्नु फर्स्ट टाइम चाहिँ हैन डाक्टरलाई चेकअप गराउँदाखेरि चाहिँ उनीहरूले चाहिँ एन्टिबायोटिक खाएको हुन्छ, फेरि तिनीहरूलाई समस्यामा 6 महिना 7 महिनापछि त्यही समस्या बल्झिएपछि उनीहरूले त्यही खोल लिएर खोजिरहेको हुन्छ कि एउटा त प्रिस्क्रिप्सन लिएरै आउँछ, लिएर आयो त हामीले दिनै पर्यो पैसाले होइन। दोस्रो कुरा अब यत्तिकै नर्मली घाँटी दुखेर आउँछ, केही भएर अब ज्वरो आएर रुगा लाएर भनौँ न त पनि एन्टिबायोटिक दिनु भन्दै आउनुहुन्छ क्या बिरामी। त्यसो गर्दा हामीले दिनुपर्ने नै हुन्छ। औषधिको नियामक निकाय औषधि व्यवस्था विभागले भने एन्टिबायोटिकको प्रयोगकै कारण कसैलाई कारबाही गरेको छैन। अहिलेको भयावहको स्थिति हेर्दाखेरि यसलाई चाहिँ हामी कारबाहीकै लेभलमा जानुपर्छ भन्ने जस्तो चाहिँ हामीलाई लागेको छ अहिले चाहिँ। किन भयो भने अब सधैँभरि छोडेर त भएन र चाहिँ बिक्री वितरण गर्नेले पनि आफू खुसी गरिरहने हो भने त अवेरनेस नभएर व्यक्तिले लिन जाने त्यहाँबाट फार्मेसीबाट लिने हो भने त यसले त समुचित प्रयोग त हुँदैन। 85% स्वास्थ्य कर्मीले बिरामीलाई एन्टिबायोटिक सिफारिस गर्दा कम्पनीको नाम लेख्ने गरेका छन् भने 15%ले मात्र औषधिको जेनेरिक अर्थात् वैज्ञानिक नाम लेख्ने गरेको पाइएको छ। अब जनमतमा हाम्रो प्रश्न छ, आफू खुसी एन्टिबायोटिक औषधि प्रयोग रोक्न के गर्नु पर्ला? ए. विक्रेतामा जिम्मेवारी बोध, बी. उपभोक्तामा सचेतना र सी. नियमनमा कडाई। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। स्वरोजगार तथा अनौपचारिक क्षेत्रमा रहेका 58 लाख श्रमिकलाई पनि सरकारले सामाजिक सुरक्षा कोषमा जोड्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज औपचारिक कार्यक्रम गरेर यसको सुरुवात गर्दैछन्। 2076 सालदेखि औपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको थियो। अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारलाई नयाँ कार्यविधि बनाएर कोषले दायरामा समेटिएको हो। यसमा आबद्ध हुन चाहिने श्रमिकले सरकारले तोकेको न्यूनतम ज्यालाको 20.37% अर्थात् मासिक 1912 रुपैयाँ योगदान गर्नुपर्नेछ। त्यस्तै स्वरोजगारले न्यूनतम 2909 रुपैयाँ योगदान गर्नुपर्नेछ।
यसमा यहाँले भनेको अनौपचारिक क्षेत्रको भन्दाखेरि चाहिँ सरकारले तोकेको जुन न्यूनतम पारिश्रमिक छ त्यसको 20.37%ले हुने रकम चाहिँ कोषमा जम्मा गर्न सक्नुहुन्छ हरेक महिना। यो अग्रिम रूपमा जम्मा गर्न सक्ने व्यवस्था पनि छ। त्यो भएको हुँदाखेरि चाहिँ यो अनौपचारिक क्षेत्रको सन्दर्भमा अहिले जम्मा गर्ने रकम चाहिँ फिक्स छ र स्वरोजगारमा रहेका व्यक्तिहरूले चाहिँ आधारभूत पारिश्रमिकको 3 गुणासम्म उहाँले चाहिँ कोषमा जम्मा गर्न सक्नुहुन्छ। अनौपचारिक तथा स्वरोजगारमा रहेका श्रमिक कोषमा आबद्ध भएपछि औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र पेन्सन सुविधामा सहभागी हुन सक्नेछन्। सूचीकृत हुन चाहनेले आफ्नो पालिकाको सिफारिस भने लिनुपर्नेछ। कोषमा अहिलेसम्म 17,000 भन्दा धेरै रोजगारदाता कम्पनीका 6,37,000 श्रमिक आबद्ध छन्। पश्चिमा सैन्य गठबन्धन नेटोले युक्रेनलाई गठबन्धनको सदस्यता दिने सम्बन्धमा कुनै निर्धारित समय सीमा दिन अस्वीकार गरेको छ। यद्यपि उसले शर्तहरू पूरा भएको र सदस्यहरू सहमत भएको अवस्थामा युक्रेनले भविष्यमा नेटोको सदस्यता प्राप्त गर्न सक्ने बताएको छ। नेटोका शीर्ष नेताहरूद्वारा मङ्गलबार जारी घोषणा पत्रमा युक्रेनलाई सदस्यता दिने दिशामा द्रुत गतिमा अघि बढ्नुपर्ने आवश्यकतालाई बोध गरे पनि समय सीमा भने तोक्न नसकिने जनाएको हो। लिथुआनियाको राजधानी भिल्नियसमा मङ्गलबारदेखि सुरु भएको नेटोको शिखर सम्मेलन आज समाप्त हुँदैछ। नेटोको यो निर्णयले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई पनि असन्तुष्ट बनाएको छ। मङ्गलबार नै भिल्नियसमा आयोजित एक सभालाई सम्बोधन गर्दै जेलेन्स्कीले सदस्यताका लागि निर्धारित समय सीमा नतोकेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। शिखर सम्मेलनमा सहभागी हुन भिल्नियस पुग्नु अघि ट्विट गर्दै जेलेन्स्कीले सदस्यता दिनमा विवेकहीन ढिलाइ गरेको भन्दै नेटोको आलोचना गरेका थिए। जेलेन्स्कीले आज नेटोका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। युक्रेनलाई नेटोको सदस्यता दिने टाइम फ्रेम दिन अस्वीकार गरे पनि यसका सदस्य राष्ट्रले रुस विरुद्धको युद्धमा सैन्य सहायता बढोत्तरीको तयारी गरेका छन्। सामान्यतया नेटोको सदस्यता प्राप्तिका लागि थुप्रै शर्तहरू पूरा गर्नुपर्ने हुन्छ भने सदस्य बन्न 10औं वर्ष लाग्न सक्छ। तर युक्रेनले भने द्रुत गतिमा नेटोको सदस्यता लिन चाहन्छ। रुससँगको युद्ध जारी रहँदा युक्रेनले नेटोको सदस्यता प्राप्त गर्न नसक्नेमा सदस्य राष्ट्रहरू एकमत भए पनि उसलाई कति छिटो सदस्यता दिनेमा भन्ने उनीहरूमा विभाजन देखिएको छ। नेटोको सदस्यता प्राप्तिका लागि सबै 31 सदस्य राष्ट्रको सहमति आवश्यक छ। समाचार अझै बाँकी छन्। व्यावसायिक पशुपालनको लहरसँगै नेपालमा पशुको आहारा बदलियो। घाँस, पराल, ढुटो र कुँडोको ठाउँमा आयातित दाना, चोकर र भिटामिनले लिन थाल्यो। यसले दूध उत्पादन केही बढेको देखिए पनि लागत बढ्दा झन घाटा भएपछि झापाका किसानले घाँसमा आधारित पशुपालन व्यवसाय सुरु गरेका छन्। झापा बाहुनडाँगीका बद्री निरौलाले आफ्नो फर्ममा करिब 150 गाई पालेका छन्। व्यावसायिक गाई पालनमा जमेका निरौलाले 25 बिघा भन्दा बढी जमिनमा नेपियर लगायतका उन्नत जातको घाँस लगाएका छन्, जसका कारण उनी दाना र चोकरका लागि अनावश्यक लगानी नगरी सोचेभन्दा राम्रो दूध उत्पादन गर्न सफल भएका छन्। आधुनिक उपकरणहरू आइसकेका छन्। यी उपकरणलाई युज गर्दै जाने हेर्ने प्रयोग गर्दै जाने हो भने थोरै मेन पावरले धेरै काम गर्न सकिन्छ। घाँसमा आधारित दूध उत्पादन गर्ने हो भने थोरै लागतमा धेरै दूध उत्पादन गरिन्छ अथवा प्रति लिटर लागत कस्ट घट्छ। बाहुनडाँगीकै ऐश्वर्या सुवेदीले पनि 150 गाईका लागि करिब 20 बिघा जमिनमा घाँस खेती गरेकी छन्। उन्नत र पोसिलो जातको घाँसका भरमा गाई पालन गर्दै आएकी उनी दाना, चोकर र पराल भन्दा हरियो घाँस खुवाउँदा दूध उत्पादन बढेको अनुभव सुनाउँछिन्। घाँस चाहिँ यस्तो चिज हो है, घाँसबाट चाहिँ प्रोटिन र खनिज चाहिँ प्रशस्त मात्रामा गाईले पाउने चिजहरू चाहिँ उत्पादनको अनुपातमा चाहिँ यसरी दिन्छ। उत्पादन पनि बढ्छ। गाई पनि जति स्वस्थ गाई हुन्छ घाँसले त्यति नै उत्पादन बढ्ने हो। व्यावसायिक रूपमा गाई भैँसी पाल्ने क्रम बढेसँगै झापामा नेपियर, मोल्याटो, इपिल जस्ता उन्नत जातको घाँस खेती गर्ने लहर चलेको छ। यसबाहेक किसानले सिजनमा बढी भएको घाँस भण्डारण गरी बनाएको साइलेज पनि गाई भैँसीलाई खुवाउने गरेका छन्। हरियो घाँसमा चाहिँ विभिन्न किसिमका माइक्रो न्युट्रिसनहरू, क्यालोरीहरू प्रशस्त मात्रामा पाइने हुनाले हरियो घाँस खाइसकेको दुधहरू चाहिँ
क्यालोरीयुक्त हुन्छ र दाना र पराल मात्रै खुवाएर चाहिँ पशुपालन चाहिँ फस्टाउँदैन। घाँसमा आधारित पशुपालन गर्न चाहने किसानलाई लक्षित गरी पशु सेवा विज्ञ केन्द्रले च्यापकटर लगायतका उपकरण अनुदान उपलब्ध गराउन थालेको छ। साइलेजको चाहिँ हाम्रो दुई खालको कार्यक्रमहरू थियो। एउटा सामान्य साइलेज मेसिनहरू खरिद गर्न चाहने साना फार्महरूलाई सपोर्ट गर्ने खालको, अर्को चाहिँ उहाँहरूले साइलो पिट बनाएर अथवा साइलेज गोदाम घरहरू बनाउन सक्ने जुन पूर्वाधारका काम पनि गर्न सक्ने हिसाबले चाहिँ त्यो हिसाबले कार्यक्रमहरू आएको थियो। झापामा हाल 100 भन्दा बढी ठुलो लगानीका पशु फार्म सञ्चालनमा छन्। व्यावसायिक पशुपालनसँगै अधिकांश किसानले उन्नत जातका घाँसमा पनि लगानी बढाएका छन्। यसले दाना, चोकर र भिटामिनका लागि बाहिरिने रकम मात्र जोगिएको छैन, दुधको लागत मूल्य समेत निकै घटेको कृषि विज्ञको ठम्याइ छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। असार लागेपछि मात्रै विकासका नाममा बजेट खर्च गर्ने प्रवृत्ति रोक्न के गर्नु पर्ला? जनताको आवाज। जुन ठेकेदारहरूले अथवा जुन उपभोक्ता समितिले पहिले काम सघाउँछ तिनीहरूलाई चाहिँ प्रोत्साहनको व्यवस्था गर्नुपर्छ। यो चाहिँ ठिक होइन, किनभने यता हतारमा विकास राम्रोसँग हुँदैन। बजेट दिने कुरा जुन छ, निकासा हुने कुरा त्यो समयमै गर्नु पर्यो। जतिखेर बजेट आउँछ त्यही अनुसार हामी चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। भदौ असोजदेखि नै काम सुरु गरेर छिटै काम सक्दा अलि राम्रो पनि हुन्थ्यो। स्थानीय सरकारले तत्कालै समिति गठन गरेर उपभोक्ता समिति मार्फत काम गर्ने योजनाहरूलाई उपभोक्ता समितिबाट ठेक्का अन्तर्गत लाग्ने योजनाहरूलाई ठेक्का अन्तर्गत हामीले सम्पन्न गरियो भने मैले केही गर्छु भनेर जुन व्यक्तिहरू चाहिँ सत्तामा आएका छन् त्यो व्यक्तिले नै चाहिँ यसलाई चाहिँ निरन्तरता दिएर चाहिँ यो संसदमा आवाज उठाउनुपर्छ। रोक्नलाई त अब नयाँ मान्छे जानु पर्यो कि नयाँ सोच भएको मान्छे जानु पर्यो। राजनीतिक जो चरित्र छ नि अहिले यिनीहरूमा सुधार ल्याउने खालको मान्छेलाई हामीले त्यहाँ नीति निर्माण गर्ने ठाउँ पठायौँ भने मात्रै यो रोकिन सक्छ। असाढको पहिलो हप्ताभित्र काम सम्पन्न गरिसक्नुपर्ने, बरु भुक्तानी असाढ मसान्तभित्र दिने व्यवस्था गर्न सक्यौँ भने सेटिङमा यो ठेक्कापट्टाको कामहरूलाई दिनु भएन। समयमा बजेट स्वीकृति गर्ने र कार्यान्वयन गर्ने कुरामा ध्यान दिनुपर्छ। असारमा मात्रै होइन कि अन्य बेलामा पनि के अरे यो बजेटको सदुपयोग हुन पर्यो। राज्य चलाउने हाम्रो उच्च ओहदामा रहनुहुने प्रधानमन्त्रीदेखि लिएर जुनसुकै पनि आफ्नो जिम्मेवारी लिएका व्यक्तिले ध्यान दिनुपर्ने हुन्छ। अस्ति नै काम गर्न पर्यो नि। जेठ मसान्तमा नै कामकाज सकाउने नीति नियम बनाउनु पर्यो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।